नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दललाई माइनस गरेर संविधान संशोधन गरिए आन्दोलनको आँधी बेहरी ल्याउने चेतावनी दिएका छन् उनले माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचनमा अडिक रहेको उल्लेख गर्दै संविधानको संशोधनको प्रत्येक प्रक्षे प्रति आफू चनाखो रहेको बताए प्राइम टाइम्स टेलिभिजनको लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन्का लागि पत्रकार ऋषि धमलासँग संविधान दिवसको अवसर पारेर विशेष कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गर्दा यो संविधानको निर्माणको मुख्य पक्षधर माओवादी केन्द्रलाई नबिर्सिने अपेक्षा गरे तर उनले संशोधनको कार्यमा माओवादीलाई माइनस गरिए त्यो भयावह हुने चेतावनी दिए दालमा कालो छ काङ्ग्रेस र एमआलएले संविधान संशोधन भनेको अगाडि बढ्न हो त जनतालाई अझ अधिकार दिन भनेर हो त समावेशी समानुपातिकतालाई पूर्णतामा लानको लागि हो त यदि हो भने आउनुहोस् बसौँ हामी तयार छौँ हामीले भनिराखेकै छौँ तर उहाँहरूको प्रवृत्ति उहाँहरूको पृष्ठभूमि उहाँहरूको चरित्र हेर्दा चाहिँ उहाँहरू अगाडि जान होइन देशलाई पछाडितिर धकेल्नको लागि संविधान संशोधनको कुरा गरिराख्नु भएको छ ध्यक्ष दाहालले नेकपा माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको बताए माओवादी यो अडानमा अडिग रहने पनि उनले स्पष्ट पारे हामी त के भन्नेमा छौँ समानुपातिक निर्वाचन प्रणाली हुन पर्यो एक अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन पर्यो सांसदहरूको काम मन्त्री बन्ने होइन ऐन कानुन बनाउने जनताको निम्ति विधायिकाको काम गर्न पर्यो सांसदले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्री बनाउँछ ऊ राम्रो काम गरे ठिक छ नभए जनताले फेरि पछि त्यसलाई माओवादी अध्यक्ष दाहालले माओवादीको सत्ता यात्राको बाटो बन्द नभएको पनि स्पष्ट पारे उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कहिल्यै सहकार्य नगर्ने अडान दोहोऱ्याउँदै नेपाली काङ्ग्रेससँगको सहकार्यमा आफूहरूको संयुक्त सरकार बन्ने सम्भावना प्रबल रहेको बताए एक पटक हुन्छ दुई पटक हुन्छ पटक पटक चाहिँ त्यस्तो हुँदैन केपीजीले साह्रै ठुलो धोका दिनुभयो त्यस कारण केपीसँग अब सरकारमा समीकरण हुने सम्भावना छैन टोटल अहिले छैन अध्यक्ष दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी ठहर गरे आफूलाई फरक नपर्ने पनि स्पष्ट पारे तर लामिछाने उपेन्द्र यादव लगायतको दललाई समेटेर नयाँ मोर्चा बनाउने आफ्नो लक्ष्य रहेको पनि उनले सुनाए अध्यक्ष दाहाल र पत्रकार धमला बीचको विशेष कुराकानी अहिले राति आठ बजे प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हेर्न सक्नुहुनेछ